सम्पूर्ण नमस्कार म रुकेश व्लॉग्स म फेरि कालिका छ खोलेसीमा आइसकेको छु र फेरि यहाँ पछाडी क्राउन क्याफे एन्ड रेस्टुरेन्टमा आइसकेको छु केटाहरू भर्खरै आउँदैछ प्लेयरहरू पनि आज फाइनल खेल्नको लागि को 10 वटा टिम होला अनि 4 वटा चाहिँ इन्भाइट पर्दछ यो 50,000 को टुर्नामेन्टमा फेरि सो आज चाहिँ फाइनल खेल रहेको छ फाइनल खेलको लागि कतिवटा टिम के हो अब टेन्सनमा हुन्छ थाहा हुन्छ प्लेयरहरू चाहिँ भट्टाबाट आउने क्रम जारी नै छ सो म यहाँ यो ठिक छ यार ठिक छ यार TXY ठिक छ यार रहेछ होइन अब को सेट देखाउँदैछु सबै लेडिज प्लेयरहरू है सबै पब्जी लभरहरू विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज लीलाकान्त कणेल भरतपुर 12 दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ 1 वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ म साह्रै पीडित भएर म त्यो खुसीमा आँसु म सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली आजको दिनमा हामीले यस टुर्नामेन्टलाई फाइनलमा सम्म पुऱ्याएर हामीसम्म ल्यायौँ र पछिल्लो दिनहरूमा पनि हजुरहरूको साथ सपोर्ट हामी साथ सपोर्टको अपेक्षा गर्दछौँ र साथै तपाईँहरू टाढा टाढादेखि छौँ देखि यहाँसम्म आइदिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद धेरै धेरै माया साथै यो हाम्रो अनलाइन इ स्पोर्ट भनेको चाहिँ अनलाइन गेमिङ बुझिन्छ अनलाइन गेमिङलाई चाहिँ समाजमा नराम्रो तरिकाले हेर्ने गरेको छ तर हामीले त्यसलाई गलत हो भने चाहिँ हामीलाई यो चाहिँ एउटा खेल हो यसलाई चाहिँ हामीले राष्ट्रिय तौर अन्तर्राष्ट्रिय तौरमा चाहिँ हामीले केही गर्न सक्छौँ यसलाई चिनाउन सक्छौँ भनेर चाहिँ हामीले एउटा प्लेटफर्मलाई चाहिँ अगाडि बढाउँदैछौँ गर्दैछौँ पछिल्लो दिनहरूमा नि गर्नेछौँ त्यसको लागि अनि एउटा कुरा अब हाम्रो लास्ट म्याच बाँकी छ पनि होइन लास्ट म्याचमा हाम्रो 16-18 टिमहरूले एउटा टिमले त फर्स्ट प्राइज लाने नै हो जसले लगे पनि उहाँलाई अगाडि नै बेस्ट अफ त कङ्ग्रेचुलेसन है त हामीले यहाँ निरन्तर खाने पानी तथा खानेकुरा हामीले एकदम व्यवस्था गरिदिएर यो गेमलाई भव्य र सफल बनाउनको लागि एकदम गाउँदै गरिदिनु भएको छ
participate team. सो यहाँ पहिलो म्याच भइरहेको छ. सम्पूर्णमा स्वागतम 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 म रुकेश ब्लग्स. यो फाइनल म्याच भइरहेको छ र सम्पूर्ण टिमहरू पनि रेडी अवस्था खेलिरहनु भएको छ यो पहिलो म्याच. टक्क भएर यो म्याचलाई खेलिरहनु भएको छ. अब पहिलो ल्याबमा कसले जित्छ प्रतियोगिताको मुख्य प्राइज ग्रुपमा रुद्राक्ष मार्च रहेको छ र सब प्राइज ग्रुपमा सेन्ट्रल कलेज अफ बक्स एन्ड ट्रेनिङ एन्ड प्राइभेट लिमिटेड र सबै टिमहरू यो म्याच खेलिरहेको अवस्था छ. फाइनल है. फाइनलको पहिलो राउन्डको खेलमा केटाहरू सबै जङ्गेर खेलिरहेछ. टिम पहिलो चिकन डिनर विनर यो आज फाइनलिस्टको चिकन डिनर विनर. के अरे कुन टिमले कुन टिमले ओपिएस ओके ओपिएस सरी ओपिएसले चाहिँ पहिलो भनौँ न पहिलो चिकन डिनर विनर दे आर द चिकन विनर त्यो फाइनलको. सेकेन्ड ल्याब पनि सुरु भइसक्यो. सेकेन्ड म्याचमा पनि सबै रेडी अवस्थामा छ. यो बहिनीहरू पनि म्याच खेल्दैछ. पहिलो राउन्डमा चाहिँ बहिनीहरू दसौँ पोजिसनमा एक किल गर्दै भएको रहेछ. सो प्लेयरहरू दोस्रो ल्याबको लागि दोस्रो म्याचको लागि रेडी छन्. 18 टिमले खेलिरहेको छ. 18
भनेपछि 14 टिम चाहिँ फाइनलमा गएको थियो र 4 टिम चाहिँ इन्भिटेसन बाट बोले हाय यसपालि आफूहरूले खाएको चिकन डिनर आफूहरूको ओके सोल्टी स्क्वाडको चाहिँ चिकन डिनर यो दोस्रो म्याचको यो दोस्रो म्याचको उहाँहरू चिकन विनर र यहाँ तेस्रो म्याच हुँदैछ भइरहेको छ यहाँ म देख्न सक्छु र यस्तो डेन्जर गर्मी भइरहेको छ नि गर्मीको कुरा गर् छोडिदिउँ यो तेस्रो म्याचमा अब कसले मार्छ बाजे थियो पहिलो राउन्ड चाहिँ ओपिएसले जितेको थियो र सेकेन्डको चिकन डिनर विनर चाहिँ सोल्टी स्क्वाड थियो अब तेस्रो म्याच हुँदैछ तेस्रो म्याचको लागि पनि केटाहरू खेलिरहनु भएको छ सबै केटा केटी प्लेयरहरू सबै खेलिरहनु भएको छ नेपाललाई प्रतिनिधित्व र आफ्नो आफ्नो टिम आफ्नो ठाउँलाई प्रतिनिधित्व गर्दै गेम खेलिरहनु भएको छ कोही उठेर खेल्दै हुनुहुन्छ भने कोही बसेर देयर इज नो एनी रुल्स फर द दिस म्याच अब जे जति रुल्स हुन्छ त्यो गेमभित्र नै रुल्स हुन्छ बहिनीहरू लगभग च्यातिसक्यो उहाँहरू पनि सोल्टी स्क्वाड खेलिरहेको छ र यता युनिटी पनि भिडिरहेको छ होइन भव्य र सभ्यको साथमा यो म्याच भइरहेको छ म्याच चाहिँ कभर गरिरहेको छ र यता रोसनको टिम जिरो ग्याप ग्राभिटी पनि भेटिरहेको छ तेस्रो म्याचको चिकन विनर चिकन डिनर कसले पाउँछ है त चिकन डिनर यसपालि चिकन विनर चिकन विनर खै हात मिलाऊ न त खै एकअर्कामा टक टक चिकन डिनर विनर रोसनको टिमले यसपालि जिरो ग्राभिटी तेस्रो म्याच जित्न सफल भएको छ उहाँले त चिकन डिनर खानुभएको छ जिरो ग्राभिटीले तेस्रो खायो यो ट्रफी कसले लान्छ त्यो चाहिँ हेरेर खै रोसनलाई अब एक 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 फुल हान्न लगिहाल्यो भने त तेस्रो चिकन विनर पहिलो चाहिँ ओएसआरले जितेको थियो दोस्रो सोल्टी स्क्वाड र तेस्रो चिकन डिनर विनर चाहिँ जिरो ग्राभिटी
सो अब चौथोको लागि एकछिन वेट गर्नुपर्छ अब लगभग एक एउटा म्याचपछि त लगभग अब कन्फर्मेसन आउन सक्छ है कसले जित्छ कसले ओहो लोतान खायो त खाए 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 ल बधाई त बधाई त ल त्यो त्यो चाहिँ लोतानको टिमले लगेको छ म्यानेजर आइसक्यो म्यानेजर म्यानेजर ऊ हात मिलाउन म्यानेजर के हो यो चौथो म्याच चलिरहेको छ चौथो म्याच केटाहरू खेल्दैछ अब त्यो नम्बर वाइज चाहिँ अहिलेसम्म सोल्टी छ फर्स्टमा त्यसपछि ओपिएस सो चौथो म्याच भइरहेको छ बटापट केटीहरूले अब टिएक्सवाईलाई माऱ्यो भन्ने खबर आएको छ केटीहरूले मार्दैछ केटाहरूलाई अझै पनि यो चौथो म्याच यस पश्चातै त्यो फाइनल म्याच हुनेछ अनि को जित्छ को हार्छ भनेर त्यसपछि टुङ्गो लाउनेछ चौथो कसले चिकन डिनर कसले खायो कसले खायो ए अझै बाँकी छ ए सही हो न ल भाइ ओ खै मिलाउन हात सपले ल यो चौथो चिकन डिनर विनर तपाईँहरूको टिम चाहिँ के अरे नाम डब्लुडी ओके डब्लुडी ल म्यानेजर ए आरएन ओ यो भाइको पो रहेछ टिम ल यसपालि म्यानेजर खुसी हुनुहुन्छ ल सो पाँच यो छवटा म्याच हुँदो रहेछ पाँचवटा म्याचसम्म त केटाहरू सोल्टी अझै एट्याक खेलिरहेको छ मजाले पा सबैजना खेल्दै हुनुहुन्छ म पनि निर्धक्क रूपमा यो टुर्नामेन्ट चाहिँ खिचिरहेको छु हालसम्म भइरहेको छ उत्कृष्ट कसले खायो चिकन डिनर हो खै त अनि अहिले सेलिब्रेसन है उहाँले चाहिँ चिकन डिनर जित्नु भयो चौथो म्याचको तपाईँहरूको नाम टिमको नाम हजुर फो वाईले चाहिँ चौथो म्याचमा चिकन डिनर प्राप्त गर्नुभएको छ ल अब म्याचको ट्याली चाहिँ कस्तो हुन्छ अहिले टेबल अब एकैछिनमा त्यो तपाईँहरूले त्यो देखिहाल्नुहुन्छ सो अन्तिम म्याचमा चाहिँ केही टेक्निकल इस्यु भएको कारण रिम्याच गराउनु भएको थियो तर रिम्याचको लागि अपिल गरिरहेको छ तर खेल्ने खेलाडी त खेलिरहेको छ खासमा के हो कुरो सबैले गेम छोडिरहेको अवस्था छ रिम्याच भएको कारणले सोल्टी स्क्वाडले पनि छोडिसकेको छ यता रि हो के रि हो अरे के अँ रि हुने हो सबले हापिरह अनि अब एउटा दुइटाले भनेर मात्रै भयो त म्याच रि भन्दैछ यो केही टेक्निकल समस्या आइसकेपछि यो म्याचलाई पुनः खेलाउँदैछ फाइनल म्याचमा केही समस्या आएको कारण यहाँ बिजनेस सोल्टी सर पनि हुनुहुन्छ सर नमस्कार हाम्रो सूर्यपुरका एक निकै नै शुभचिन्तक
यहाँ सूर्यपुरका अध्यक्ष गणेश थापा जो यो रत्नगर रिम्याच हो रे म त्यहाँ सोध्नु न आयोजकलाई अब हार्ने किन्दै यसरी जान खोजिहाल्छु सो ओके फाइनल राउन्ड फाइनल म्याचमा उहाँहरू चाहिँ सेकेन्ड वाइट डिभिल्स चाहिँ सेकेन्डमा हुनुहुन्छ र सोल्टी स्क्वाड चाहिँ फर्स्ट पोजिसनमा रहेको छ र लेडिज केटीहरू लेडिज विशेष गरेर टिएक्सवाईको फिमेल टोलीहरू पनि अब फाइनलको लागि रेडी हुनुहुन्छ अब आजित आफ्नो ठाउँमा छ तर अल आर प्लेइङ भेरी वेल इन दिस म्याच र सबै टाढा टाढाबाट आउनुभएको सम्पूर्ण खेलाडीहरूलाई टिएक्सवाईको स्पोर्ट्सको तर्फबाट धन्यवाद र रुकेश ब्लग्सले पनि पहिलोचोटि क्याप्चर गर्न पाएको छ यो प्रतियोगिता यो टिम चाहिँ बाहिरिँदै छ किन सन्ति म्याचमा केही कन्ट्रोभर्सी प्लेयरहरू बाहिर निक्लिँदैछ है अहिले चारवटा केटीहरू अन्तिम बाउटमा अन्तिम म्याचमा चाहिँ झकास तरिकाले खेलिरहेको छ अब कतिवटा बाँकी छ ल कतिवटा बाँकी छ नौवटा भनेर चाहिँ धेरै हो नि खेला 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 अब एउटा मिस्टर फ्यागर नाम पनि फ्यागर गोली पनि टन्नै हानिरह होला ट्याग ट्याग टार्गेटमा त्यही भएर चाहिँ उहाँहरू टपमा अहिलेसम्म टपमै हुनुहुन्छ र फाइनलको अन्तिम समयमा यो सोल्टी र वाइट डेभिल्सको बिचमा कम्पिटिसन छ सोल्टी पछाडि छ छ पोइन्टले पछाडि थियो पाँचौँ गेमसम्म सोल्टी स्क्वाड सेकेन्डमा छ लगभग अब लास्टतिर आइसकेको छ यो म्याच सो अन्तिम समयतिर चाहिँ यो चाहिँ अलिकति मैले पनि बुझेको छुइनँ तर उहाँहरू चाहिँ अङ्कको हिसाबले अगाडि भएको कारणले लास्टमा तर चिकन डिनर जसले जित्छ फेरि त्यसलाई प्लस पोइन्ट हुन्छ ए सोल्टी पनि च्यात्यो छ ल होइन ल फाइदा भयो आफूहरू हो ओपिएस थर्ड उहाँहरू चाहिँ सेकेन्ड हुनुभएको छ है
सोल्टी स्क्वाड सेकेन्ड तर लास्टको चिकन डिनर चाहिँ कसले पाउँछ भन्ने कुरा मात्र कसले आए आफूहरूले जित्यो चिकन डिनर ओके बधाई छ लास्टमा चिकन डिनर यसो हात मिलाउन त ल लास्टको अन्तिम के ल के लगभग तिमीहरूले जित्यो अब यो होइन यहाँ उनीहरूले रहेछ चिकन हाल्ने र लगभग यो गेम पनि सक्यो अब रिजल्ट मात्र पाउन बाँकी छ यो भाइहरू वाइट डिफेन्स तिम्रो आमा बाउले हेर्छन् पुरै सर्लक्कै champion of this tournament and they are going to get 50,000 with beautiful trophy त्यो गेम खेल्नु भएको थियो भाइहरूले हुनुभएको छ यस प्रतियोगिताको फोर्थ हुनुभएको थियो एड्रिम अब थर्डको पालो जहाँसम्म लाग्छ ओबी ओपिएस थर्ड भएको छ भाइहरू थर्ड भएको छ पहिलो म्याचमा चाहिँ पहिलो म्याचमा चिकन डिनर विनर पनि हुनुहुन्थ्यो उहाँहरू
The solti squad say, "Is for the Dako runner up. What is the prapta gunner? White Devils, the solti squad ko bich ma nikine competition bhayeko thiyo. First match, dekhi chhaito match samma ne. The solti squad ko team dwai. Wait. Thawda aude huncha. They are the runner-up this PUBG tournament. The XY ले आयोजना गरेको र यस प्रतियोगिताको दाको विजेता टिम चाहिँ जहाँसम्म लाग्छ White Devils. White Devils are the champion of this TXY present all over Nepal PUBG company. Agi sama aga match RNB bada khelde thiyo. Ra badhai cha dherai dherai yo bhai haru lai. Trophy pani uchali saknu bhayeko chha waharle. Dherai nai ramro game thiyo barko. Very, very White Devils side. So, okay, top flagger group, my cone is a die. But I first second board like song, I like him another. First second board. My photo will I have it? So you party ki taako? Okay, solti squad ko drop fragger. Naam ta mala thaa bhayena tyo bhai le saansam lagcha dherai kill gareka bhayera 35 pani ra beautiful trophy prapta garisaknu bhayeko chha. लगभग अब यो म्याच को इन्डिङ मा हामी छौ र सबै विजेता टोलीहरु फर्स्ट सेकेन्ड थर्ड यो प्रतियोगितामा हुनु भएको सम्पूर्ण स्टेज मा हुनुहुन्छ र आगामी दिनहरुमा पनि उहाँहरुलाई शुभकामना भन्न चाहन्छु र आउने दिनहरुमा पनि उत्कृष्ट यो PUBG गेम खेल्नु होला यो साच्चै नै PUBG ले मनी दाम पनि दिन्छ इज्जत पनि दिन्छ र सबैको मनमुटुमा पनि जान्छ लाग्छ युवाहरुको मनमा बस्छ भने एउटा एक्जामपल रहेको छ ल सबै PUBG विनर प्लेयरहरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो कालिका 6
खोलेसिमलमा भएको टिवाइसी प्रेजेन्ट आयोजना गरेको पब्जी कम्पिटिसनको विजेता टिम मेरो क्यामेराको पछाडि रहेको छ. सम्पूर्ण खेलाडीहरू जहाँसम्म लाग्छ जितेपछि निकै नै हर्षित हुनुहुन्छ. फेसमा पनि त्यो चमक देख्न सक्छु. अँध्यारो भए पनि यो मोबाइलको फ्ल्यास लाइटले भयो भने चमक त देखिरहेको छु. र सबैले आफआफ्नो नाम परिचय दिनुहोला. मेरो नाम चाहिँ प्रिन्स मगर. हजुर, अनि ठिक के नाम थियो? डब्लुडी प्रिन्स वाइट डेभिल्स. मेरो नाम चाहिँ हेमन्त धामी, म डब्लुडिएक्सको म्यानेजर. मेरो नाम कृष्ण खत्री, म मेरो चाहिँ डब्लुडिएक्स क्रिस 77. मेरो नाम चाहिँ अमन तामाङ. मेरो नाम अब इन गेम नेम चाहिँ डब्लुडी अमन. मेरो नाम रोनक राउत, इन गेम नेम चाहिँ डब्लुडिएक्स फ्रागर. अनि तपाईँहरू एउटै ठाउँको हो कि छुट्टै छुट्टै ठाउँलाई प्रतिनिधित्व गरेर आउनु भएको? काठमाडौँ. महेन्द्रनगरदेखि आउनु भएको रहेछ. अनि यो यो म्याच जितिसक्नु भएको छ, यो टुर्नामेन्ट जितिसक्नु भएको छ, कतिको खुसी हुनुहुन्छ त? टप टप म्याच परेको थियो, छैटौँ म्याच, त्यो छैटौँ म्याचसम्म आइपुग्दासम्म. कसले बोल्नुहुन्छ? म्यानेजरले. ल, ओके. धेरै नै खुसी छ सर. क्वालिफाईमा बल्ल तल्लो क्वालिफाई भएको टिम अहिले लास्टमा आएर टप ह्यासट्याग गर्न आउँदा त खुसी त के भन्नु, आकाशमै छु सर लागि. ओके, अनि यो विशेष गरेर यो टिममा चाहिँ सबसे किल चाहिँ कसले गर्यो? ओके, दुइटा फ्र्याकरहरू. ओके, सेम किल रहेछ. र ओभरअल चाहिँ नि यो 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 विनको डेलिगेट कसलाई गर्न चाहनुहुन्छ? होला डेलिगेट चाहिँ हाम्रो दुइटा ओनर हुनुहुन्छ. हजुर, तिलक दाई र आशिष दाई हुनुहुन्छ. भनेपछि ब्याक साइडमा तपाईँलाई स्पोन्सर गरेर यहाँ आइपुग्नुमा चाहिँ चितवनमा. अनि कस्तो लाग्यो त चितवन? तपाईँको फर्स्ट एक्सपिरियन्स हो? राम्रो त धेरै राम्रो, तर गर्मीले चाहिँ गर्मी र लाइट जाने रहेछ. हजुर, लाइट चाहिँ अब दुई दिन टेक्निकल इस्यु भएको कारणले अब के प्लानिङ छ त? सौरा घुम्ने प्लानिङ छ छैन? हेर्नु, आज राति गए चाहिँ अब केटाहरूलाई अब पार्टी गर्ने विचार छ. हजुर हजुर, भाइको आज बर्थडे हो. ओके, वान्स अगेन त ल, ह्याप्पी बर्थडे. राम्रो गिफ्ट पाएको छ. ल ल, यो जित यो ब्युटिफुल ट्रफीले चाहिँ उसलाई बर्थडेले स्वागत गरेको छ. ल, ओभरअल के भन्न चाहन्छौ त तिम्रो फ्यानहरूलाई? औ, जहाँसम्म लाग्छ तिमीहरूको फ्यानले पनि हेरेको थियो होला यो म्याच. अब यस्तो हो, अझै सपोर्ट गर्दै जानु, हामी अझ अगाडि जान्छौँ, अझै गर्छौँ, अगाडि बढ्छौँ. ओके, थ्याङ्क यू सो मच फर यर टाइम. ल, वान्स अगेन कङ्ग्रेचुलेसन, अझै प्रगति गर्दै जानु र गोली ड्याङ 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 टार्गेटमा हान्दिउँ ल है. ल, ओके. ल ल, आजको यो पब्जी टुर्नामेन्ट टिएक्सवाईले आयोजना गरेको सकिसकेको छ. वाइट डेभिल्सले विजेता थियो र धेरै धेरै धन्यवाद भेना नादाले. हामी भेना पुगिसक्यौँ, सालो भेना होइन. भेनाले मलाई दुई दिनको लागि भने बोलाउनु भयो. यो पब्जी पनि मेरो लागि नयाँ थियो र वान्स अगेन थ्याङ्क यू सो मच. तपाईँ अब सालो गर्नुभयो होइन, तर अब यस यस यस, अब यस्तो तपाईँले आउनुभयो, सहयोग गरिदिनुभयो, साथ सपोर्ट गरिदिनुभयो होइन. दुनियाँले हाम्रो यो प्लेटफर्म चाहिँ दुनियाँ साथ यसमा चाहिँ धेरै धेरै खाले. थ्याङ्क यू. ल, अब एउटा फोटो पनि खिचौँ है त, फोटो जानुपर्छ नि होइन एउटा. ल,